संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। अफगानिस्तानमा रहेका नेपालीलाई स्वदेश फर्काउन सरकारलाई चौतर्फी दबाव। अमेरिकाले आफ्नो दूतावासमा कार्यरत नेपालीलाई स्वदेश फर्काउने। केन्द्रीय कमिटीको बैठक आजै सक्ने माओवादी केन्द्रको तयारी। अध्यक्ष दाहालको प्रस्तावमा आवश्यक निर्णय गर्ने। पहिरोले पीडित पर्वत जलजलाका दलित परिवार कष्टपूर्ण जीवन जिउन बाध्य। 40 वर्षदेखि जंगलमा बस्दा पनि भएन पुनर्स्थापनाको पहल। हाइटीमा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 300 जनाको मृत्यु, 1800 भन्दा बढी घाइते। सरकारद्वारा आपतकालको घोषणा। र अफगानिस्तानको राजधानी काबुल बाहेकका प्रमुख शहर तालिबानको कब्जामा। अवस्था नियन्त्रण बाहिर जान लागेको राष्ट्रसङ्घको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं। नेपालीलाई फर्काउन आग्रह सम्बन्धी प्रसङ्गबाट। नेपाल मानव अधिकार संगठनले अफगानिस्तानमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्काउन सरकारलाई आग्रह गरेको छ। विद्रोही तालिबानले हिंसाको बलमा राजधानी काबुल बाहेकका स्थान कब्जा गरिसकेको अवस्थामा नेपालीहरू जोखिममा परेको भन्दै फर्काउन मानव अधिकार संगठनले आग्रह गरेको हो। अहिलेसम्म पनि सरकारले अफगानिस्तानमा रहेका नेपालीको उद्धारका लागि पहल नथाल्नु दुःखद भएको पनि मानव अधिकार संगठनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालीहरू अफगानिस्तानमा विदेशी नियोग दूतावासहरूमा कार्यरत रहेकाले तालिबानीबाट थप जोखिममा रहेको बताइएको छ। मानव अधिकार संगठनले अफगानिस्तानमा लोकतन्त्रको पक्षमा विश्वको जनमत तयार गर्न समेत सबैमा अपील गरेको छ। हिंसाग्रस्त अफगानिस्तानमा रहेका नेपालीलाई स्वदेश फर्काउन कुनै पहल नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको आलोचना गरेको छ। एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले अफगानिस्तानमा रहेका नेपालीहरू समस्यामा हुँदा पनि सरकारले उनीहरूको उद्धारमा चासो नदेखाएको आरोप लगाएका हुन्। अन्य मुलुकले अफगानिस्तानमा रहेका आफ्ना नागरिक फर्काउन थालिसक्दा पनि नेपाल सरकार भने अहिलेसम्म पहल पनि नगरेर गैर जिम्मेवार बनेको डाक्टर भट्टराईको भनाइ छ। संसदमा विपक्षीका तर्फबाट विषय उठाइएको धेरै दिन हुँदा पनि सरकारले चासो नदिएको उनको आरोप छ। तालिबानी हमलाका कारण हिंसाग्रस्त अफगानिस्तानमा रहेका नेपालीलाई फर्काउन सरकारलाई धेरैले दबाब दिँदै आएका छन्। सरकारले भने तत्कालै उद्धार गर्नुपर्ने अवस्था नरहेको जनाएको छ। यसैबीच अफगानिस्तानको राजधानी काबुलमा कार्यरत नेपालीलाई अमेरिकाले स्वदेश फर्काउने भएको छ। विद्रोही समूह तालिबानले राजधानी काबुल आसपासका क्षेत्र कब्जामा लिएपछि आफ्नो दूतावासमा कार्यरत नेपालीलाई उसले फिर्ता गर्ने भएको हो। अमेरिकी दूतावासमा अहिले झण्डै 300 जना नेपालीले सुरक्षा दिइरहेका छन्। उनीहरूलाई अमेरिकाले कुनै पनि बेला नेपाल पठाउन सकिने जानकारी गराएको छ। फिर्ता हुने दिन भने नतोकिएको त्यहाँ कार्यरत नेपालीहरूले बताएका छन्। तालिबानले काबुल कब्जा गर्ने देखिएपछि अमेरिकाले कूटनीतिक नियोगका सबैलाई स्वदेश फर्काउन 3000 अमेरिकी सैनिक खटाएको छ। यसअघि नै अमेरिकी सेनाका लागि काम गर्ने लोर कम्पनीले आफूसँग भएका 150 जना नेपाली कामदारलाई स्वदेश फर्काइसकेको छ। उद्धार गरेर दुबई पुगेका केही नेपाली फर्किसकेका छन् भने केही टिकटको प्रतीक्षामा रहेका छन्। विमानस्थल र दूतावासहरूको सुरक्षामा खटिएका
नेपालीलाई सुरक्षा खतरा परेमा सम्बन्धित दूतावासले नै तत्काल उद्धार गर्ने सूचना दिएको बताइएको छ। अफगानिस्तानमा नेपालीहरू अमेरिकी दूतावास, युरोपेली सङ्घ, राष्ट्रसङ्घ, क्यानाडेली दूतावास, विश्व ब्याङ्क, बेलायती दूतावास, बरन होटल र ग्रिन भिलेजमा कार्यरत छन्। परराष्ट्र मन्त्रालयले काबुलमा 100 को हाराहारीमा मात्र नेपालीहरू रहेको जनाएको छ। अफगानिस्तान समेत हेर्दै आएको दिल्ली स्थित दूतावासले भने 1500 को हाराहारीमा नेपालीहरू त्यहाँ रहेको जानकारी दिएको छ। पछिल्लो 5 वर्षमा 6600 जना भन्दा बढीले अफगानिस्तानमा काम गर्न श्रम स्वीकृति लिएका छन्। ती मध्ये करिब 4000 जनाको अझै करार अवधि बाँकी देखिएको छ। तर करार अवधि सकिएका कतिपय नेपालीहरू गैर कानुनी रूपमा पनि बसेको हुन सक्ने अनुमान गरिएको छ। नेकपा माओवादी केन्द्रले आज नै केन्द्रीय कमिटिको बैठक सक्ने तयारी गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बिहान बसेको माओवादी स्थायी कमिटी बैठकले सकभर आज नै केन्द्रीय कमिटिको बैठक सम्पन्न गर्ने समझदारी गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनले केन्द्रीय कमिटिमा समूहगत छलफलको सुझाव प्रस्तुत हुने, प्रतिवेदन पारित हुने र अध्यक्ष पुष्पकमल दाहालको सम्बोधनपछि आवश्यक निर्णय गरेर बैठक सम्पन्न गर्ने तयारी भएको जानकारी दिए। बैठकबाट के एउटा समझदारी गरेका छौँ भने सकेसम्म आज नै केन्द्रीय समितिको बैठक सम्पन्न गर्ने गरी अगाडि बढ्न कोसिस गर्ने भनेर एउटा समझदारी बनाएका छौँ। शनिबारबाट सुरु भएको बैठकमा अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदन र विधान तथा संगठन कार्यदलले पेश गरेका 2 प्रतिवेदनमाथि छलफलका लागि 8 वटा समूह बनाइएको थियो। केन्द्रीय समितिमा अध्यक्ष दाहालले पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव गरेका छन्। नेपाली कांग्रेसको महाधिवेशन कार्यतालिका पुनः संशोधन भएको छ। यसअघि तोकिएको कार्यतालिका अनुसार काम नभएपछि पुनः संशोधन गरिएको हो। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाको निवासमा बसेको केन्द्रीय समिति बैठकले नयाँ कार्यतालिका पास गरेको छ। नयाँ कार्यतालिका अनुसार केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 12 गतेसम्म गर्ने निर्णय भएको छ। 5 वर्ष भित्रमा सम्पन्न गर्नु थियो। 5.5 वर्षको अवधि भदौको 23 गते गुज्रिँदै गर्दाखेरि हामीले तपाईले भने जस्तै केन्द्रीय नेतृत्व चयनसम्मको अधिवेशनको प्रक्रिया पूर्ण गर्न नसकेकै हो। विविध कारण होस्, आन्तरिक होस्, बाह्य होस्, जुन रूपमा होस्। तर यो कर्मलाई हामीले सम्पादन गर्ने विषयमा जाँदै गर्दा त्यो समयावधि भित्रबाट नेपाली कांग्रेस पार्टीले आफ्नो अधिवेशनको प्रक्रिया सुरु गरेको छ। यस्तै क्रियाशील सदस्यको अन्तिम नामावली बुझाउनका लागि भदौ 2 सम्मको मिति तोकिएको छ। त्यस्तै निर्वाचन निर्देशिका भदौ 2 गते नै बुझाउनु पर्नेछ। त्यस्तै वडा तहको अधिवेशन भदौ 18 गतेका लागि तोकिएको छ। स्थानीय तहका अधिवेशन भदौ 27 गते गर्ने निर्णय गरेको छ। त्यस्तै प्रदेशसभा क्षेत्रका क्षेत्रीय अधिवेशन असोज 1 गते, संघीय निर्वाचन क्षेत्रीय अधिवेशन असोज 5 गते र जिल्ला अधिवेशनहरू असोज 10 गते आयोजना हुने भएका छन्। नेकपा एमालेका 2 जना लुम्बिनी प्रदेशसभा सदस्य विष्णु पन्थी र रमा खर्ती माधव कुमार नेपाल समूहमा लागेका छन्। एमाले नेतृत्वको प्रदेश सरकार अल्पमतमा परेर बहिर्गमन भएसँगै उनीहरू नेपाल समूहमा खुलेर लागेका हुन्। दुवैजना सांसद शनिबार नेपाल समूहले रूपन्देहीमा गरेको भेलामा समेत सहभागी भएका छन्। पन्थी कपिलवस्तुबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। घरती पाल्पाकी समानुपातिक सांसद हुन्। विगतदेखि नै नेपाल समूहमा रहेको बताइए पनि शङ्कर पोखरेल नेतृत्वको लुम्बिनी प्रदेश सरकार रहँदासम्म उनीहरू स्पष्ट रूपमा खुलेका थिएनन्। लुम्बिनी प्रदेश सभामा एमालेसँग 37 सांसद रहेको छ। 2 जना नेपाल पक्षमा खुलेपछि ओली पक्षसँग 35 सांसद रहेका छन्। सामाजिक सुरक्षा ऐन लागू गर्न माग गर्दै नेपाल ट्रेकिङ ट्राभल्स, राफ्टिङ, एयरलाइन्स, सांस्कृतिक, प्राकृतिक,
मजदुर युनियनले काठमाडौँमा सांकेतिक विरोध प्रदर्शन गरेको छ। आइतबार बिहान युनियनले सामाजिक सुरक्षा ऐन लागू नगरेको र मजदुरको सामाजिक सुरक्षा भत्ता नकाटेको भन्दै बबरमहल स्थित नागरिक उड्डयन प्राधिकरण परिसरमा विरोध प्रदर्शन गरेको हो। मजदुरहरूले सिभिल इन्जिनियरिङ महाशाखा र आउटसोर्सिङ कम्पनी मिली कमिसन खाएर एउटै ठेकेदारलाई बारम्बार ठेक्का आह्वान गरिरहेकाले बाध्य भएर आफूहरू आन्दोलनमा उत्रनु परेको बताएका छन्। लागू गर्नु भन्दाखेरि चाहिँ नागरिक उड्डयन प्राधिकरण सिभिल एभिएसन यो शाखा र यहाँ एयरपोर्टको जिएमले हामीले बारम्बार ताकेता गर्दाखेरि उहाँले ठेकदारले केही भन्न नसक्ने र त्यो ठेकदारले उहाँले प्रत्यक्ष गरेको हुनाले चाहिँ हामी बाध्य भएर आज यहाँ आन्दोलनमा उत्रेका छौँ। आफूहरूले उठाएका मुद्दा सम्बोधन नभए अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी समेत युनियनले दिएको छ। बारम्बार मजदुरको सामाजिक सुरक्षा भत्ता काट्नुपर्छ भनेर आवाज उठाउँदा पनि प्राधिकरण र त्यस अन्तर्गतको सिभिल इन्जिनियरिङ शाखाले श्रमिकको सामाजिक सुरक्षा भत्ता नकाट्ने ठेकेदारलाई ठेक्का दिने गरेको आरोप युनियनले लगाएको छ। पुर्ख्यौली थात थलो पहिरोले लगेपछि पर्वतको जलजलामा 20 दलित परिवार जंगलमा बस्दै आएका छन्। 4 दशकदेखि जंगलको बास भए पनि उनीहरूलाई पुनर्स्थापना गर्न कसैले पहल गरेको देखिँदैन। पर्वतको जलजलामा 2020 सालमा पुर्खाले आर्जेको थलो पहिरोले लगेपछि बचेको 1 आना जग्गामा 20 परिवारले गुजारा चलाउँदै आएका छन्। पहिरोबाट विस्थापित दलितहरू जलजला गाउँपालिका 4 धुले पालसिंह सामुदायिक वनमा बस्दै आएका हुन्। सरकारी मापदण्ड अनुसार सुकुम्बासी बन्न नसकेका उनीहरू वनमा टहरा बनाएर गुजारा चलाइरहेका छन्। गाउँपालिकाले र अब अक्षरले अब हैन यिनीहरुको यस्तो हो भनेर केही रात यिनीहरुलाई मिल्न पर्छ भनेर एउटा ठाउँमा राखिदियो भने त्यही हो सर। अब राख्दैन भनेपछि हामी त कहीँ जाने ठाउँ पनि छैन सर। पुर्खाका नाममा विगतमा जमिन भएकै कारण आफूहरू सुकुम्बासीको मापदण्डमा नपरेको उनीहरूको गुनासो छ। 1 आना जग्गाले सुकुम्बासीको मापदण्डमा नपरेका दलितहरू निर्माणाधीन मालढुङ्गा बेनी सडक विस्तारको क्रममा पुनः समस्यामा परेका छन्। यहाँको जनताहरू तिम्रो होइन भनेपछि हामी कहाँ जान पर्ने हो, के गर्नुपर्ने, बङ्गलादेश जान पर्ने हो कि इन्डिया जान पर्ने हो कि नेपाली नागरिकता हो कि होइन, नागरिकता देखाउने होइन भनेपछि कुन देशमा पठाइदियोस्, हो भनेपछि यो सरकार अथवा यो चाहिँ अब 40 वर्षसम्म पनि एउटा नाफी हुन्न भनेपछि अब भोट दिने चलन पनि छैन। लालपूर्जा भएको जमिन नभएकै कारण सुकुम्बासी दलितसम्म खानेपानी र बिजुलीको पहुँच समेत पुगेको छैन। जनप्रतिनिधिहरूले भने सडक निर्माणका क्रममा हटाउनु पर्ने सुकुम्बासीका लागि मुआब्जाको व्यवस्था गर्ने प्रयास भइरहेको जनाएका छन्। बाटोको मापदण्डमा मापदण्डले नै बाटो फाल्नु पर्ने ठाउँमा उहाँहरू सक्नुपर्छ। अब तर उहाँहरूलाई हामीले ठाउँ दिने, अब त्यो घर बस्ती टहराको पनि पैसा दिन्छ होइन राज्यले, त्यसको लागि पनि मुआब्जा दिन्छ अहिलेको लागि। अब जग्गाको लागि ठ्याक्कै दिने त्यो मापदण्ड के अरे त्यो एउटा ल्याएको छैन होला। गाउँपालिकामा सडक निर्माण र स्तरोन्नति गराउँदा धेरै घर हटाउनु पर्दा विपन्न परिवार सबैभन्दा बढी मारमा परेका छन्। राजमार्ग स्तरको मालढुङ्गा बेनी सडक निर्माणका लागि टेन्डर भएपछि सडक आसपासका बासिन्दा कहाँ जाने भन्ने समस्यामा छन्। महेन्द्र जीसी, पर्वत। पाल्पाका किसानहरू वैकल्पिक खेतीतर्फ आकर्षित हुन थालेका छन्। सहजै बजार पाइने र मूल्य पनि बढी आउने बालीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको आर्थिक तथा प्राविधिक सहयोग पाइने भएपछि किसानहरूको आकर्षण बढ्न थालेको हो। पछिल्लो समयमा खाद्यान्न तरकारी बालीमा रासायनिक मल र रासायनिक विषादीको प्रयोग बढेको बेला जिल्लामा अर्ग्यानिक तवरले रासायनिक मल र विषादीको प्रयोग बिना नै कुरिलो खेतीबाट राम्रो आम्दानी लिन सकिने भएपछि किसानहरू कुरिलो खेतीतर्फ आकर्षित भएका छन्।
छोटो समयमा राम्रो आम्दानी लिन सकिने र स्वास्थ्यको हिसाबले पनि फाइदाजनक भएकोले यस खेतीतर्फ आकर्षण बढ्दै गएको हो। अब घरमा बसेर के गर्ने त? अब यही कुटो कोदालो, यही कुरिलो खुर्सानी हामीले लगाएर व्यावसायिक बनेर छोराछोरीलाई राम्रो व्यावसायिक पढाउन लेखाउन आँटेको छु। बैगनासकाली बहुद्देश्य सहकारी संस्थाको समन्वयमा र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा व्यावसायिक खेतीका कारण कृषकहरूमा सिकाइको अनुभव पनि धेरै छ। यसलाई आधुनिकीकरण गर्ने भनेर हामीले भनेको थियौँ। पहिला कोदालोबाट खनिन्थ्यो भने अहिले मेसिनबाट यसको चाहिँ बिरुवा रोप्ने, एक खाडल खनेर बिरुवा रोप्ने कामको सुरुवात गऱ्यौँ। बजारको निम्ति हामीले चाहिँ विभिन्न यो चाहिँ कम्पनीहरू, निजी व्यापारीहरूसँग पनि समन्वय सहकार्य गऱ्यौँ। मुख्य नगदी बालीका रूपमा देखिएको कुरिलो खेती यस क्षेत्रमा 80 जना किसानले व्यावसायिक रूपमा खेती गरेको परियोजनाका पाल्पा प्रमुख दीपक भट्टराईले बताए। बराङ्दी क्षेत्रमा मात्रै हाम्रो क्षेत्र विस्तार कार्यक्रम र चक्लाबन्दी कार्यक्रम मार्फत 100 रोपनी भन्दा बढी क्षेत्रफलमा चाहिँ कुरिलो खेती भएको छ र यो क्षेत्र भनेको पाल्पा जिल्लामा अलिकति कुरिलो खेतीमा चाहिँ अलिकति व्यावसायिकताको बामे सर्दै गरेको क्षेत्र हो र अलिकति कुरिलो खेतीको पनि सामान्य ज्ञान र यसको व्यावसायिकताको बारेमा कृषकहरूमा अलिकति सचेतना रहेको थियो। त्यसैले गर्दाखेरि यस क्षेत्रबाटै हामीले कुरिलोको चाहिँ व्यावसायिकतालाई सुरु गर्ने निधो गर्यौँ र यस क्षेत्रमा अहिले हामीले कुरिलो प्रवर्धन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। व्यावसायिक रूपमा कुरिलो खेती गर्न लागेपछि किसानहरूले प्रमुख नगदे बाली मात्र नभई आम्दानीको दिगो र भरपर्दो माध्यम बनाएका छन्। स्वास्थ्यवर्धक तरकारी कुरिलो खेती विस्तारका लागि सरकारले सहयोग गरेको खण्डमा आम्दानी सँगसँगै रोजगारीको अवसर समेत प्राप्त हुने सम्भावना देखिन्छ। पाल्पाबाट अनिल लिगलको रिपोर्ट। अब बाँकी खबर। कोरोना कहरले रोजगारी गुम्न थालेपछि धेरै मानिस वैकल्पिक पेसा व्यवसाय सञ्चालन गर्न बाध्य भएका छन्। यस्तैमा झापामा पुराण वाचन गर्दै आएका एक पण्डितले पनि कृषि फार्म सञ्चालनमा ल्याएर राम्रो आम्दानी गर्दै आएका छन्। झापाको दमकमा पुराण वाचक पण्डित घनश्याम ढकालले कोरोना कहरकै कारण लकडाउन हुन थालेपछि कृषि फार्म सञ्चालन गर्न थालेका छन्। दमक 3 का ढकालले 2054 सालदेखि पुराण वाचन गर्दै आएको भए पनि कोरोनाले गर्दा लकडाउन हुन थालेको तथा धेरै मानिसहरू जम्मा हुने गरी पुराण लगाउने वातावरण हुन छाडेपछि कृषि फार्म सञ्चालन गर्न थालेका हुन्। ढकालले कृषि फार्म र गार्मेन्ट उद्योग सञ्चालन गर्न थालेका छन्। व्यावसायिक रूपमा कृषि फार्म र बसन्ती गार्मेन्ट उद्योग सञ्चालनमा ल्याएपछि त्यसले स्थानीय स्तरमा रोजगारी समेत सिर्जना भएको छ। हामीले अलिकति सिलाइ कटाई र गार्मेन्ट सम्बन्धीको उद्योगहरू पनि सञ्चालन गरौँ भनेर मनस्थिति गरेर मैले पुराण वाचनको क्रममा पनि लगभग 10 जनासम्मलाई चाहिँ रोजगार दिन्थे। कृषि फार्ममा गाई बाख्रा पाडा पालन गरिँदै आएको छ। क्रमिक रूपमा फार्ममा गाई लगायतका गाई वस्तुहरू थप्ने योजना राखिएको फार्मका सञ्चालकहरूले बताएका छन्। केही वर्ष वैदेशिक रोजगारीमा बिताएका खगेन्द्र प्रसाद भट्टराई समेत ढकालसँगै फार्ममा सहकार्य गरिरहेका छन्। फार्ममा गाई बाख्रा पाडा पालनदेखि च्याउ कुरिलो र धान खेती समेत हुँदै आएको छ। अरू 2 जना यहाँ रोजगार दिइरहेको छौँ। पछि 50वटासम्म गाई हाल्ने कुरो छ। साथै यहाँ च्याउ खेती, कुरिलो खेती, धान खेती पनि हामीले सुरु गरेछौँ। कोरोना कहरका कारण ढकाल र भट्टराई मात्र नभएर धेरै मानिसहरूले पछिल्लो समयमा व्यावसायिक रूपमा कृषि तथा पशुपालन गर्न थालेका छन्। कोरोना अघि सामान्य अवस्थामा चल्ने पेसा व्यवसाय सङ्कटमा परेपछि विकल्प खोज्नेहरू राम्रो आम्दानी समेत गरिरहेका छन्। झापाबाट कृष्ण भट्टराईको रिपोर्ट। भुरुङ तातोपानी कुण्ड म्याग्दी जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित छ। पर्यटक बीच लोकप्रिय हुँदै गएको स्थानमा पछिल्लो समय पूर्वाधार समेत थपिँदै गएका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 स्थित भुरुङ तातोपानीमा रहेको पर्यटकीय तातोपानीको मुहान संरक्षण, मुन्द्रा चढाउने डाँडा रबराहा गुफाभित्र पूर्वाधार निर्माण तीव्रता दिएको छ। गाउँपालिकाले भुरुङ तातोपानीमा आउने पर्यटकको बसाई लम्ब्याउन मुन्द्रे ढुङ्गा हुँदै बराह गुफादेखि मुन्द्रा चढाउने डाँडासम्म पदमार्गसँगै पर्यटकीय पूर्वाधार निर्माणलाई तीव्रता दिएको हो। मुन्द्रा चढाउने
डाँडा हुँदै धौलागिरी बेस क्याम्प जानको लागि यो अलि सर्टकट बाटो भएको हुनाले यसलाई प्रमुख चाहिँ आधार मानेर चाहिँ भविष्यमा धौलागिरी बेस क्याम्पको गन्तव्यमा चाहिँ पुर्याउनको लागि अब यो योजना सञ्चालन गरिएको हो र भर्खरै सम्पन्न भएको अवस्था छ र त्यसको पूर्वाधारहरू निर्माण गर्नको लागि आगामी दिनमा मुन्द्रा चढाउने डाँडामा टावरहरू निर्माण गर्ने लक्ष्य रहेको छ। मुन्द्रे ढुङ्गादेखि मुन्द्रा चढाउने डाँडामा जाने बाटोमा पर्ने विभिन्न भाडावर्तन पन्छी जनावरका आकृतिहरू अवलोकन गर्न सकिन्छ। नजिकै झरना पनि रहेको बराहा गुफाको धार्मिक महत्त्व समेत छ। यो स्थानमा झरनासँगै रहेको गुफामा ओडाले पर्यटक लोभ्याउन पूर्वाधार निर्माण गरेको छ। पढ्ने केटा बस्छन् त्यहाँ चाहिँ उहाँले बोर्ड दिनुहुन्छ। बोर्ड खालेपछि आफूले के चाहिन्छ उहाँले चाहिँ दिनुहुन्छ। मुन्द्रा चढाउने डाँडालाई नयाँ पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न गाउँपालिकाले विनियोजन गरेको 10 लाख बजेटबाट 2 किलोमिटर 500 मिटर पदमार्ग निर्माण गरिएको छ। अप्ठ्यारो उकालो र साँगुरो ठाउँमा ढुङ्गाको सिँढी तथा तेर्सो ठाउँमा बाटो खनेर पदमार्ग बनाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 7 लाख खर्च गरेर भुरुङ तातोपानीको सिङ्गारे ढुङ्गादेखि मान्द्रे ढुङ्गा जोड्ने पदमार्ग निर्माण गरिएको छ। थप गरिएका पूर्वाधारले हिम श्रृङ्खला, सूर्योदय, पहाडी भूगोल, नागबेली परेर बगेको कालीगण्डकी वन जङ्गलको मनमोहक दृश्य अवलोकन गर्न सहज हुने अपेक्षा गरिएको छ। धीरेन खत्री, म्याग्दी। यातायात व्यवस्था कार्यालय बुटोलमा सवारी चालक अनुमति पत्र वितरणमा अनियमितता भएको गुनासो सर्वसाधारणले गर्न थालेका छन्। सर्वसाधारणले अनुमति पत्र नपाउने तर कर्मचारीसँग तालमेल गर्नेले जुनसुकै बेला पनि सेवा पाउने अवस्था कार्यालयमा रहेको सेवाग्राहीको आरोप छ। यातायात व्यवस्था कार्यालय बुटोल प्रदेश कार्यालय भए पनि सवारी शाखामा सर्भरका लागि लामो समयदेखि विभागकै भर पर्नु परेको छ, जसका कारण सानो काममा पनि केन्द्रकै भर पर्नुपर्ने र सेवाग्राहीले शास्ति बिहोर्नु परिरहेको छ। सर्भरमा आउने समस्यासँगै कर्मचारी अभावले पनि सेवाग्राहीको अपेक्षा अनुसार काम हुन नसकेको कार्यालयको भनाइ छ। सर्भरले नै निश्चित उमेर हुनुपर्ने भनेको छ, नियमले नै र सर्भरमा त्यही किसिमको व्यवस्था छ र अरू यहाँले भने जस्तो त्यस्तो कुनै पैसाको चलखेलबाट कुनै गतिविधिहरू भएका रहेछन् र त्यस्तो पाइएको छ भने कार्यालयले आफ्नो तर्फबाट त्यसलाई चाहिँ गर्ने, त्यस्तोमा संलग्न कर्मचारीलाई गर्ने कारबाहीका कुरा र त्यसपछि माथिल्ला निकायहरूलाई जानकारी गराउने कुरा त्यो चाहिँ अवश्य नै रहन्छ छिटै शीघ्र। सेवाग्राहीहरूले भने बिचौलिया र सवारी चालकका लागि तालिम दिने तालिम केन्द्रका मानिसहरूको मिलेमतोमा मात्रै अनुमति पत्र वितरण हुने गरेको आरोप लगाउने गरेका छन्। विभागको केन्द्रदेखि क्षेत्रीय तहसम्मको कार्यालयका कर्मचारीको यसमा मिलेमतो रहेको गुनासो उनीहरूको छ। कार्यालयमा सर्वसाधारण सेवाग्राहीलाई सवारी चालक अनुमति पत्र बनाउन निकै शास्ति भोग्नुपर्ने हुन्छ। पहुँचवालालाई भने कार्यालय भित्रबाटै धमाधम अनुमति पत्र वितरण हुने गरेको छ। सेवाग्राहीको गुनासो अनुसार सुधारका प्रयास भइरहेको यातायात कार्यालयको भनाइ छ। सेवाग्राहीहरूलाई हामीले बेला बखतमा कुनै समस्या पर्यो भने तपाईहरु कार्यालयमा सम्पर्क गर्नुपर्छ। कार्यालय भन्दा बाहिरको आधिकारिक कार्यालयको व्यक्ति बाहेक अन्य व्यक्तिहरूसँग सम्पर्क गरेर तपाईहरु नआउनुहोला भन्ने किसिमको काम हामी सुझावहरू दिने गरेका छौं। अब यो कुनै पनि सेवाग्राही यदि कार्यालयमा आउँछ भने उहाँहरूको हुनुपर्ने काम चाहिँ नभएर फर्कनुपर्ने अवस्था रहँदैन र उहाँले दुःख पाउने अवस्था रहँदैन। कार्यालयमा कम्प्युटरमा तथ्याङ्क राख्ने समयदेखि सर्भर चलाउने सम्ममा मिलेमतो हुने गरेको आरोप लाग्दै आएको छ। कार्यालयबाट हुनुपर्ने काम आसपासका होटलमा पैसाको लेनदेनबाट समेत हुने गरेको देखिन्छ। कार्यालयमा व्यवस्थित काम नहुँदा पाल्पा, गुल्मी, अर्घाखाँची, चितवन, नवलपरासी लगायतका जिल्लाका सेवाग्राही ठूलो मारमा परेका छन्। यातायात कार्यालयले लकडाउनका कारण गत वैशाख 16 गतेबाट सर्वसाधारणका लागि चालक अनुमति पत्र वितरण गरेको छैन। बुटोलबाट दामोदर खनालको रिपोर्ट।
हाल मनसुनको न्यून चापीय रेखा नजिक रहेकाले नेपालको तराई क्षेत्रमा धेरै वर्षा हुन सक्ने अनुमान गरिएको छ। यो वर्ष मनसुन सुरु भए यता विगत वर्षभन्दा झण्डै 22% बढी पानी परेको छ। यो वर्ष मनसुन सुरुवात भन्दा अगावै जल तथा मौसम पूर्वानुमान महाशाखाले नेपालमा पहिलाका वर्षमा भन्दा बढी वर्षा हुन सक्ने प्रक्षेपण गरेको थियो। नेपालमा मनसुन भनेर ज्येष्ठदेखि भाद्र महिनासम्मलाई बुझिन्छ। नेपालमा यो वर्ष बढी वर्षा सामान्य हावापानीमा आएको फरकपनाको कारण भएको मौसमविदको भनाइ छ। इन्डियाको साइडमा भएको ओसन हामी इन्डियन ओसन भन्छौँ, त्यसै गरी पेसिफिक ओसन, तिनीहरूमा र युरोप एसियामा परेका गएको हिउँदमा परेका हिउँहरूको मात्राहरू, यस्तो धेरै कुराहरूमा चाहिँ यो निर्भर रहन्छ। नेपालमा सन् 1981 देखि 2010 मा झण्डै 1400 मिलिमिटर वर्षा हुने गरेको थियो। विगतका वर्षहरूमा असार र साउनमा सरदर 745 मिलिमिटर वर्षा हुने गरेको थियो, जुन वर्षभरि हुने वर्षाको 53% हो। तर यो वर्ष जल तथा मौसम पूर्वानुमान शाखाका अनुसार असार र साउनमा मात्रै 907 मिलिमिटर पानी परेको छ, जुन सामान्य वर्षभन्दा झण्डै 22%ले धेरै हो। यो मनसुन अवधिमा चाहिँ सरदरभन्दा बढी वर्षा हुन्छ भनेर आकलन गरेका थियौँ। मनसुन अवधि भनेको जुनदेखि सेप्टेम्बर महिनाको 4 महिनाको अवधिलाई भन्छौँ होइन। यो अवधिमा नेपालमा झण्डै 1400 मिलिमिटर जति वर्षा हुँदो रहेछ। अझै वर्षाको खतरा रहेकोले पहाडी भूभागमा भूक्षय, पहिरो, खोला तथा खोल्सा छेउछाउमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुरोध छ। क्यामेरामा राम तामाङको साथमा घनश्याम तामाङको रिपोर्ट। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम स्थित घुमाउने चौरमा खेल मैदान निर्माणका क्रममा विवाद भएको छ। आर्थिक वर्ष 2077-78 को अन्तिममा युवा तथा खेलकुद मन्त्रालयबाट प्राप्त भएको 30 लाख रुपैयाँमा निर्माण सुरु गरिएको फुटबल मैदान राजनीति खिचातानीको शिकार बनेको छ। एक स्थानीय तह र एक खेल मैदान निर्माण गर्ने संघीय सरकार र स्थानीय सरकारको अवधारणा अनुसार हलिसी तुवाचुङ नगरपालिकाले सुरु गरेको खेल मैदान राजनीतिक खिचातानीको शिकार भएको छ। यो खेल मैदान निर्माण रोक्ने ऐतिहासिक होलिसुङ गढीलाई असर पुग्ने र चण्डीडाँडा सामुदायिक वनमा क्षति पुग्ने माओवादी नेताहरू अख्तियारसम्म पुगेपछि खेल मैदान निर्माण रोकिएको हो। तालिम सिकेर लडाईँ लड्ने उपयुक्त बनिने सेनाहरू त्यो ठाउँको सेनाहरूको तालिम केन्द्र हो, त्यो बेलाको सेनाहरूको। अनि अहिले एकैचोटि हावामा आएर ऐतिहासिक स्थलहरूलाई ध्वस्त बनाउनु भनेको यो पहिलेको संरचनाहरूमाथि खेलबाड गर्नु हो। उपभोक्ता समितिले व्यक्तिगत स्वार्थ तथा रिसिभीका कारण खेल मैदान निर्माणमा कुमेरमणि राई, इच्छाराम राईले सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय, वन तथा भू संरक्षण विभाग र अख्तियारमा उजुरी दिएर बजेट फ्रिज गराएको आरोप लगाएको छ। पेशकी स्वरूप लिएको 10 लाख पनि कामको मूल्याङ्कन गरेर बाँकी रहने रकम फिर्ता गर्ने निर्णय उपभोक्ता समितिका सचिव फलाम सिंह राईले बताए। प्रदेशबाट र सङ्घबाट आएको बजेट पनि उहाँहरूले रोकिदिनु भयो। यो धेरै दुखान्त कुरो छ, दुःखसो छ। तर यसरी किन रोकिदिनु भयो भने यही हाम्रो गुनासो छ र जसरी पनि हामीलाई फुटबल ग्राउन्ड बन्नुपर्छ भन्ने हाम्रो अनुरोध। स्थानीयवासीले माओवादी नेता र कार्यकर्ताले चलखेल गरेको आरोप लगाएका छन्। तर खेल मैदान निर्माण गर्नका लागि स्थानीयवासीहरूबाट 6 लाख भन्दा बढी पैसा सङ्कलन गरिसकिएको छ। सम्पूर्ण जनताहरू चाहिँ एक ढिका भएर विकासी कामलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने तरिकाले लाग्दै गर्दाखेरि टोटल तपाईँको चाहिँ टिम माओवादी निकटका टिम जिल्ला नेतृत्वदेखि लिएर केन्द्र नेतृत्वदेखि लिएर सम्पूर्ण टिमहरू अगाडि बढेको यहाँ प्रष्ट अवगत गराउन चाहन्छु। माओवादी केन्द्रका नेता तथा कार्यकर्ताको अवरोधका कारण खेल मैदान निर्माणको काम अघि बढ्न नसकेको र माओवादी नेताहरूले विकासमा फोहोरी राजनीति गरेको हलेसी चुवातुङ नगरपालिकाको आरोप छ। जसरी परिचालित हुनुभएको छ यसले चाहिँ नेकपा माओवादीलाई राम्रो गर्दैन। यो कुरामा चाहिँ सामाजिक विकास निर्माण, भौतिक विकास निर्माणमा चाहिँ माओवादीले चाहिँ यसरी केही अमुक व्यक्तिहरूको स्वार्थमा प्रेरित भएर पवित्र उद्देश्यका साथ निर्माण गरिएको खेल मैदान सुरु गरिएको खेल मैदानमा अवरोध पुर्याउनु भनेको यो दुःखद कुरा।
जिल्ला डिभिजन वन कार्यालय खोटाङका प्रमुख धनञ्जय लामिछानेले निर्माण भइरहेको खेलकुद मैदान सरकारी जग्गा भएकाले नेपाल सरकारको वन क्षेत्रको स्वीकृति नलिई वातावरणीय IEA को प्रक्रिया पूरा नगरेकोले रोकिएको बताए। राजन ठटाल, खोटाङ। कोरोना भाइरस संक्रमणका कारण सबैभन्दा बढी मारमा परेको पर्यटन क्षेत्र लयमा फर्कन सकेको छैन। ठप्प रहेको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्काउने हो भने यसमा संलग्नहरूलाई खोप उपलब्ध गराउनुपर्ने माग सरोकारवालाहरूले राखेका छन्। नेपालको आय स्रोतसँग जोडिएको पर्यटन व्यवसाय कोरोना भाइरस संक्रमणका 2वटा लहरका कारण 2 वर्ष यता ठप्प छ। ठप्प रहेको पर्यटन क्षेत्रलाई पुनः सुचारू गर्न पर्यटन क्षेत्रमा कार्यरत सबैलाई खोप उपलब्ध गराउन सरोकारवालाले माग गरेका छन्। बजेटमा घोषणा गरिएको पर्यटन सम्बन्धी नीति तथा कार्यक्रम यथाशीघ्र लागू गर्नुपर्ने, खोपको मात्रा पूरा गरेर नेपाल भित्रिएका पर्यटकले क्वारेन्टिनमा बस्न नपर्ने लगायतका व्यवस्था गरे पर्यटन क्षेत्र पुनः पुरानै अवस्थामा फर्कने अपेक्षा पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाको छ। ठप्प पर्यटनलाई सुचारू गर्न, त्यस्तै नेपाल प्रवेश गर्ने स्थानमा PCR परीक्षण, पर्यटकको सवारी साधनमा छुट्टै इम्बोस्ड नम्बर प्लेट र पर्यटकीय यातायातमा 3% कर्जाको माग पनि उनीहरूको छ। पर्यटनका गतिविधिहरू चल्ने सबै ठाउँमा चाहिँ खोपको चाहिँ व्यवस्था तत्काल गरिनुपर्छ भन्ने हो। त्यो 30 दिनभित्रमा आउनुपर्छ भन्ने हाम्रो माग हो। मुलुकको अर्थतन्त्रको मुख्य आधारको रूपमा रहेको पर्यटन व्यवसायलाई पुरानै अवस्थामा फर्काउन सरकारले चासो नदिएको गुनासो पर्यटन व्यवसायीहरूको छ। पर्यटन क्षेत्रका समस्याका विषयमा यस अघि पनि पटक पटक ध्यान आकर्षण गराउँदा पनि सरकारले चासो नदेखाएको उनीहरूको आरोप छ। कहीँ कतै उहाँहरू अलमलिएको, उहाँहरूले डिसिजन गर्न नसकेको जस्तो भान भएपछि हामीले अलिकति प्रेसर दिनुपर्छ। अलिकति उहाँहरूलाई प्रेसर पर्यो भने काम अलिक फास्ट होला, अलिक चाँडै उहाँहरू तदारुकता देखाएर नै पर्यटन क्षेत्रलाई जोगाउनु होला। 2 वर्षदेखि ठप्प भएको पर्यटन क्षेत्रलाई सुचारू गर्न नसक्ने हो भने कोभिड पश्चात पनि पर्यटन क्षेत्र शून्यमा नै रहनेछ। सरकारले तत्काल पर्यटन क्षेत्रका समस्याहरूको सम्बोधन गरी कोभिडका कारण ठप्प रहेको पर्यटन व्यवसायलाई सुचारू गर्न सबै नागरिकलाई खोप उपलब्ध गराई विश्वमा नेपाल कोभिडबाट सुरक्षित छ भन्ने सन्देश दिनुपर्ने माग व्यवसायीहरूको छ। कोभिड भन्दा अगाडि वार्षिक 8 लाखको हाराहारीमा पर्यटक नेपाल आउने गरेका थिए, तर कोभिड पछाडि त्यो संख्या 67,000मा सीमित भएको छ। क्यामेरामा विनय तामाङका साथ निशा देउजाको रिपोर्ट। लोप हुन लागेका पुराना घरेलु सामग्रीको संरक्षणका लागि अर्घखाँचीको सन्धिखर्कमा संग्रहालय स्थापना गरिएको छ। सन्धिखर्क नगरपालिका 4 वाङ्लामा लोप हुन लागेका पुराना भाँडाकुँडा तथा प्रयोग गर्ने सामग्रीको संग्रहालय स्थापना गरिएको हो। बैकुण्ठपुरी नाम दिइएको संग्रहालयमा पहिलेका बाबुबाजेहरूले प्रयोग गरेका तर अहिलेका पुस्ताले नदेखेका सामग्री राखिएको छ। पत्रकार महासंघका पूर्व अध्यक्ष समेत रहेका निमबहादुर रिजालको पहलमा संग्रहालय बनेको हो। संग्रहालयमा अहिलेका पुस्ताले नदेखेका र बाबुबाजेले जीवनयापन गर्दा अपनाइएका वस्तुहरू संग्रह गरिएको हो। हाम्रा पुर्खाहरूको सिप, कला र उहाँहरूले प्रयोग गरेका वस्तुहरूलाई सङ्कलन गरेर बैकुण्ठपुरी संग्रहालयको नामाकरण गरिएको हो। ज्येष्ठ नागरिक जिल्ला सङ्घ अर्घाखाँचीले बैकुण्ठपुरी संग्रहालय स्थापना गरेको हो। संग्रहालयमा सन्दुस, हर्पे, चौटी, ठेका, मदानी, आरी लगायतका सामग्री राखिएको छ। कोल, ढिकी, जाँतो, हलो, काठका चप्पल लगायतका वस्तु मुख्य आकर्षणको रूपमा रहेका छन्। डोको, सोली, त्यसपछि फुगो, रोटी राख्ने, माछा मार्ने जाली, ढडिया। प्रचार प्रसार गर्न सकेमा अर्घाखाँचीमा पुग्ने पर्यटकहरूको पहिलो गन्तव्य संग्रहालय हुन सक्ने देखिएको छ। बैकुण्ठपुरी संग्रहालय अहिलेका पुस्ता र भावी पुस्ताले परम्परागत रूपमा हाम्रा बाबुबाजेले प्रयोग गरेका विभिन्न वस्तु र सामग्रीले कसरी जीवनयापन गरिरहेका थिए भन्ने कुराको सिक्ने एउटा थलोको रूपमा विकास हुन सक्ने देखिएको छ। प्रेमनारायण आचार्य, बैकुण्ठपुरी संग्रहालय, सन्धिखर्क नगरपालिका 4 अर्घाखाँची।
विदेशी भूमिमा पसिना बगाएर कमाएको पैसा लगानी गरेर कृषि कर्म गर्नेहरू पछिल्लो समय बढ्दै गएका छन्। खोटाङको दिक्तेल रूपाकोटका हरि लुइटेल 10 वर्ष कटारमा श्रम गरी कमाएको पैसा कृषिमा लगानी गरेर 1 नम्बर प्रदेशकै उत्कृष्ट किसान बनेका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 9 का हरि लुइटेल 2058 सालमा वैदेशिक रोजगारीका सिलसिलामा कतार पुगेका थिए। उनले 10 वर्ष कतारमा आफ्नो पसिना बगाए। 10 वर्षसम्म कतारमा रहेर कमाएको पैसा आफ्नै गाउँठाउँमा लगानी गरेका छन्। 30 लाख रुपैयाँबाट कृषि तथा पशु फर्म सुरु गरेका लुइटेलले अहिले झण्डै करोडको हाराहारीमा लगानी बनाएका छन्। अहिले गरेको देख्दाखेरि हुने रहेछ भन्ने परिकल्पनाका साथ यहाँको जग्गाको मूल्याङ्कन बढेको छ। मान्छे उत्साहित भएर अहिले पटक पटक यस्ता कृषि फर्म सञ्चालन गरेर काम थालेका छन्। म के भन्न चाहन्छु भने अनुदानकै आशमा फर्म दर्ता गरेर मान्छे नझुक्युन्। वैदेशिक रोजगारीबाट फर्किएर गाउँमै केही गर्छु भन्ने युवाहरूलाई स्थानीय सरकारले समेत प्रोत्साहन गरिरहेको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख मेयर दीपनारायण रिजालको भनाइ छ। कृषिका माध्यमबाट आत्मनिर्भर बनाउने, रोजगारी सृजना गर्ने उद्देश्यका साथ कृषिसँग सम्बन्धित थुप्रै किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। विभिन्न पकेटका कार्यक्रमहरू छन्। पकेटभित्र पनि हाम्रो चाहिँ तरकारी, मसला बाली, त्यसै गरी फलफुल, त्यसै गरी चाहिँ पशुपालनमा बाख्रा, बङ्गुर, कुखुरा लगायत थुप्रै किसिमका पकेटका कार्यक्रमहरू अनि युवा उद्यमीहरूलाई प्रबन्धन गर्नका लागि चाहिँ कृषिसँग सम्बन्धित हामीले थुप्रै कुराहरू गरेका छौँ। लुइटेललाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किएर राष्ट्रको आर्थिक र सामाजिक विकासमा पुर्याइएको योगदानको कदर गर्दै प्रदेश नम्बर 1 को उत्कृष्ट किसानको रूपमा सम्मान गरेको छ। राजन ठटाल, खोटाङ। गुला पर्व बौद्ध धर्मावलम्बीहरूको निकै ठूलो पर्व हो, जुन पर्व साउन शुक्ल प्रतिपदा पारुको दिनबाट सुरु भएर 1 महिनासम्म मनाउने गरिन्छ। 1 महिनाभन्दा लामो समयसम्म चल्ने यो पर्वमा बौद्ध धर्मावलम्बीहरूले प्रत्येक दिन बिहान बाजा गाजा सहित बौद्ध चैत्यको परिक्रमा गर्ने गर्दछन्। काठमाडौँ उपत्यकामा बौद्ध धर्मावलम्बीले गुला पर्व निकै धुमधामका साथ मनाइरहेका छन्। साउन शुक्ल प्रतिपदा पारुबाट सुरु भई 1 महिनासम्म मनाइने यो पर्व बौद्ध धर्मावलम्बीको मुख्य पर्व हो। धर्मावलम्बीले यस पर्वमा उपत्यकाका स्वयम्भूका साथै बौद्ध, पाटन, पुल्चोक लगायतका स्थानमा रहेका चैत्यमा बाजा गाजा सहित दैनिक परिक्रमा गर्ने गर्दछन्। रोग व्याधि नहोस् भनेर त्यो चाहिँ 1 महिनासम्म हामीले धर्म कर्म गरेर यो पर्व मनाइने गरिन्छ। अनि यहाँ स्वयम्भू क्षेत्रमा अथवा यस विभिन्न बुद्ध मन्दिरहरूमा पूजा गर्ने यस पर्वमा खास गरी 9 किसिमका बाजा गाजा बजाउने गरिन्छ। यस पर्वको प्रमुख विशेषता न्याकु बाजा हो, जुन राँगाको सिङबाट बनेको हुन्छ। यो बाजा बजाउँदा दिवंगत आत्माले शान्ति पाउने र स्वर्गको ढोका खुल्ने जनविश्वास रहेको छ। परापूर्व कालदेखि बौद्ध धर्मावलम्बीले मनाउँदै आएको यो पर्वको आफ्नै महत्त्व रहेको छ। यो पर्व मनाउनाले मृत आत्माले शान्ति पाउने, कसैलाई पनि रोग नलाग्ने र शान्ति स्थापना हुने जनविश्वास रहेको छ। पछिल्लो समय कोरोना महामारीका कारण उपत्यकामा मनाइने धेरैजसो जात्रा तथा पर्वहरूको रौनकमा निकै कमी आएको जस्तो देखिन्छ। तर पनि यस्ता पर्व तथा जात्राहरूको अस्तित्व जोगाउन विभिन्न प्रयासहरू भने भइरहेका छन्। त्यो भने निकै सराहनीय छ। क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब,
फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।